हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 38 मा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ म्याथ अब्जेक्ट जुन चाहिँ जावास्क्रिप्टमै डिफाइन भएको अब्जेक्ट छ त्यो अब्जेक्टको बारेमा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ। अहिलेसम्म चाहिँ हामीले अब्जेक्ट भनेको के हो हैन, अब्जेक्टको डिफ्रेन्ट प्रोपर्टिज र मेथड हुन्छ भन्ने कुरा बुझ्यौँ हैन। अनि तिनीहरूलाई एक्सेस गर्नको लागि चाहिँ अब्जेक्ट र प्रोपर्टिज अब्जेक्टको प्रोपर्टिज र मेथडलाई चाहिँ एक्सेस गर्नलाई चाहिँ हामीले डट अपरेटर युज गरेर चाहिँ एक्सेस गर्न मिल्छ भन्ने कुरा चाहिँ पनि बुझ्यौँ हैन। अनि त्यसपछि जस्तै अब योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले हैन एरेभित्र चाहिँ अब्जेक्ट स्टोर गऱ्यौँ अनि त्यसपछि त्यसलाई चाहिँ कसरी फेच गर्न सकिन्छ भन्ने कुरा पनि योभन्दा अघिल्लो भिडियोमा हामीले बुझिसकेका छौँ हैन। अनि त्यसपछि आज चाहिँ हामीहरूले चाहिँ यो जावास्क्रिप्टमै डिफाइन भएको हैन म्याथ अब्जेक्टको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ है त। सुरुमा चाहिँ अब्जेक्ट भन्ने बित्तिकै चाहिँ हजुरको दिमागमा चाहिँ के आउँछ होला, के आउँछ भन्दाखेरि हजुरको अब्जेक्टको चाहिँ डिफ्रेन्ट प्रोपर्टी हुन्छ भन्ने कुरा अब बुझ्नुपर्छ है। डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै म्याथ अब्जेक्टमा पनि डिफ्रेन्ट प्रोपर्टी र त्यसको मेथडहरू पनि छ कि म्याथ अब्जेक्टको हैन। जस्तै यसमा चाहिँ हेर्नु है, म्याथ अब्जेक्टको चाहिँ के रहेछ भन्दाखेरि हजुरको डिफ्रेन्ट हेर्नु न, यो डिफ्रेन्ट प्रोपर्टिज र यो भनेको चाहिँ की भ्यालु पेयरमा हुन्छ भनेको थियो नि जहिले पनि हैन, की भ्यालु पेयरमै छ नि हैन अब्जेक्टभित्र। अनि यसरी चाहिँ हजुरको डिफ्रेन्ट यो भनेको चाहिँ प्रोपर्टिज भयो। अब डिफ्रेन्ट मेथडहरू पनि हुन्छ, एब्सोल्युट भयो हैन। अनि त्यसपछि हामीले मिन म्याक्स यिनीहरू युज गरिरहेको हुन्छ, पावर, ऱ्यान्डम हैन। ऱ्यान्डम भनेको चाहिँ एकदमै युज हुने हाम्रो म्याथको फङ्सन हो हैन, मेथड हो हैन। अब डिफ्रेन्ट फङ्सनहरू छ, हामीले चाहिँ बिस्तारै यसको बारेमा पनि बुझ्नेछौँ। अहिलेलाई चाहिँ हामीहरू चाहिँ बेसिक अब चाहिँ म्याथ अब्जेक्ट चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ आज हामी सिक्न गइरहेका छौँ है। जस्तै म्याथ अब्जेक्ट युज गरेर चाहिँ हामीले हैन पाईको भ्यालु पनि डिस्प्ले गर्न सकिन्छ। जस्तै अब डिस्प्ले भन्नाले युज गर्न सकिन्छ। जस्तै पाई आर स्क्वायर हैन, जस्तै एरिया अफ सर्कल निकाल्नु पऱ्यो भने चाहिँ हामीलाई पाई आर स्क्वायर होइन, पाईको भ्यालु चाहिँ हामीलाई सधैँ सोचिराख्नु परेन कि। जस्तै हैन डिफाइन गरिराख्नु परेन त म्याथ डट पाईले चाहिँ हजुरको भ्यालु अफ पाई भनौँ है। अब कसरी भन्दाखेरि हजुरको कन्सोल डट लग अनि त्यसपछि म्याथ डट गरेर हैन हजुरको पाई गऱ्यो भने चाहिँ यसले चाहिँ पाईको भ्यालु चाहिँ रिटर्न हान्छ कि हैन। अब जस्तै अब हामीलाई चाहिँ एरियाको चाहिँ सर्कलको चाहिँ एरिया निकाल्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि म्याथ डट पाई गरेर हैन अनि पाई आर रेडियस भनेको ल 34 भनौँ हैन, आर स्क्वायर भनेपछि कति हुन्छ 34 हैन। यसरी चाहिँ हामीले हैन कन्सोल डट लग गरेर चाहिँ हामीले यो एरिया चाहिँ यसरी निकाल्न सकिन्छ नि त हैन। अब चाहिँ हामीलाई पाईको भ्यालु याद गरिराख्नु पऱ्यो त परेन नि, यसरी चाहिँ हामीले युज गर्न सकिन्छ हैन जावास्क्रिप्टमै डिफाइन भएको मेथडहरू हैन। अनि त्यसपछि जस्तै अर्को भनेको चाहिँ तपाईँको नम्बरहरूको फ्लोटिङ पोइन्ट, डबल डिफ्रेन्ट नम्बरहरू हुन्छ नि हैन, तिनीहरूलाई चाहिँ राउन्ड गर्ने पनि हामीसँग चाहिँ जावास्क्रिप्टमा म्याथ अब्जेक्टमा चाहिँ एउटा फङ्सन छ क्या राउन्ड भन्ने हैन, राउन्ड अफ हैन। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हजुरको कन्सोल डट लग हैन अनि यो भनेको चाहिँ मेथड हो है, यो भनेको चाहिँ राउन्ड भनेको चाहिँ हजुरको मेथड हो। मेथडलाई कल गर्दाखेरि हामीले के गर्छ, यो प्यारेन्थेसिस युज गर्छ नि हैन, यो युज गर्छ। अनि यो भित्र चाहिँ हामीले के पास गर्छ, हजुरको जुन चाहिँ भ्यालुलाई चाहिँ हामीले राउन्ड अप गर्न लागिरहेको छ नि त्यसलाई चाहिँ हामीले पास गर्छ है। अब चाहिँ यहाँ 7.5 छ हैन। अब चाहिँ के हुन्छ भन्दाखेरि यदि चाहिँ हैन यो 5 या 5 भन्दा बढी छ, जस्तै अब 6, 7, 8, 9 छ भने चाहिँ यसले के गर्छ भन्दा 7 लाई चाहिँ 8 बनाइदिन्छ हैन। अब 5 भन्दा कम छ अरे हैन, 7.6, 7, 8, 9 यो सबै छ अरे हैन। यिनीहरुमा चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो राउन्डले चाहिँ यसलाई चाहिँ 8 बनाइदिन्छ, यो भ्यालुलाई चाहिँ 8 बनाइदिन्छ हैन। अब यो 5 को ठाउँमा चाहिँ जस्तै 4 छ, 3 छ हैन, 3 छ, 2 छ यस्तो अनि 1 छ यस्तो छ भने चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि हजुरको 7 मा झारिदिन्छ क्या हैन। यसरी चाहिँ राउन्ड मेथडले चाहिँ काम गरिरहेको हुन्छ हैन। अहिले चाहिँ 7.1 छ नि हैन। अब यसले चाहिँ 5 या 5 भन्दा बढी छ भने चाहिँ यसले केमा गरिदिन्छ 8 मा पुर्याइदियो नि हैन। यसरी चाहिँ काम गरिरहेको हुन्छ। अब जस्तै 8 बनाइदियो भने चाहिँ 8 नै बनाइदियो हैन, यसरी चाहिँ काम गर्छ है त। अब जस्तै अर्को एउटा फङ्सन छ फेरि फ्लोरले चाहिँ के गर्छ भन्दाखेरि हजुरको गर्ने काम चाहिँ एउटै नै हो, तर यसले चाहिँ के गर्थ्यो भन्दाखेरि 5 या 5 भन्दा बढीको नम्बर या डेसिमल पोइन्टमा आएको थियो भने चाहिँ त्यसले के गर्थ्यो भन्दाखेरि हजुरको नम्बरलाई इन्क्रिमेन्ट गर्थ्यो नि, तर यसले चाहिँ गर्दैन कि। जस्तै अब म्याथ डट हैन फ्लोर गरे हैन, म्याथ डट फ्लोर गरेर चाहिँ हजुरको 4.5 गरेर हैन, 4.5 गर्ने भने चाहिँ हाम्रो के आउनु पर्ने रिजल्ट भनेको 5 आउनु पर्ने हो नि त रिजल्ट हैन। तर यसले चाहिँ रिजल्ट 5 दिदैन के, यसले चाहिँ 4 नै दियो के गर्यो भन्दाखेरि हजुरको
फ्लोरले चाहिँ जहिले पनि तल झार्छ कि जहिले पनि भ्यालुलाई चाहिँ होइन तल झार्छ भन्नुको मतलब चाहिँ यहाँ जति 9 भए पनि यसले के गर्ने भयो भन्दाखेरि हजुरको 4 नै रिजल्ट दिने भयो कि होइन फ्लोरको काम चाहिँ यही हो होइन अब चाहिँ अर्को भनेको चाहिँ हजुरको सिलिङ छ यसको ठ्याक्कै अपोजिट भनेको चाहिँ सिलिङ हो होइन कन्सोल डट लग भनेको चाहिँ म्याथ डट फ्लोर सरी CIL होइन यसमा चाहिँ के हुन्छ भन्दा ठ्याक्कै अपोजिट हुन्छ है अब 4.9 गऱ्यो भने चाहिँ मैले 5 बनाइदिएँ होइन 4.1 गरिसकेँ अब 4.1 गरे पनि यसले के दिन्छ 5 नै दिन्छ कि जति पोइन्टमा जति आए पनि चाहिँ यसले के जति आए पनि यसले के गर्छ भन्दाखेरि हजुरको इन्क्रिमेन्ट नै गर्छ यसले चाहिँ जति आए पनि सेम नै भ्यालु राखिदिन्छ होइन जस्तै 4.9 छ भने 4 नै हुने भयो अनि यसमा चाहिँ 4.1 छ भने चाहिँ यसले के गर्ने भयो भन्दाखेरि हजुरको इन्क्रिमेन्टै गरिदिनु भयो कि होइन यसरी चाहिँ काम गरेर हुन्छ होइन फ्लोर र सिलिङले चाहिँ अनि त्यसपछि पावर चाहियो अरे होइन जस्तै अहिलेसम्म हामीले एक्सपोनेन्सिएसन फङ्सन जुन चाहिँ हामीले म्याथमेटिकल अपरेटरमा पढाएको थियौँ नि होइन एस्ट्रिकवाला होइन यसले चाहिँ के गर्थ्यो भन्दाखेरि हजुरको 3 र 2 छ भने चाहिँ 3 को पावरमा 2 गरिदिन्थ्यो नि होइन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको पावर भन्ने फङ्सन छ कि होइन यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कन्सोल डट लग होइन अनि त्यसपछि म्याथ डट पावर गऱ्यो होइन यसमा चाहिँ के गर्छ भन्दाखेरि हजुरको 2 र 3 गरेर होइन यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको 2 को पावरमा चाहिँ अब के राखिदिनु भयो भन्दाखेरि हजुरको 2 को पावरमा चाहिँ 3 हुने भयो कि अब होइन अब यसको रिजल्ट चाहिँ 2 को पावरमा 3 भनेको चाहिँ कति हुन्छ 8 होला होइन 8 आयो होइन अनि त्यसपछि यसरी यसले चाहिँ रिजल्ट डिस्प्ले गर्ने भयो होइन अनि यसरी काम गर्ने भयो अनि त्यसपछि अरू जस्तै भिडियो धेरै लामो भयो जस्तो छ होइन मिनिमम र म्याक्सिममको हेरौँ है मिनिमम र म्याक्सिमम अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्सोल डट लग गरौँ है अनि यसमा चाहिँ म्याथ डट मिनिमम यो फङ्सनले चाहिँ डिफ्रेन्ट भ्यालुहरू लिन्छ जस्तै 1 2 3 4 5 6 7 यसमा चाहिँ हजुरको मिनिमम नम्बर निकाल्नु पऱ्यो भनेपछि यसले चाहिँ के गरिन्छ मिनिमम नम्बर चाहिँ रिटर्न हान्छ कि होइन अब चाहिँ के हुने भयो भने त 1 रिजल्ट आउने भयो नि होइन अब यसमा चाहिँ सायद 13 बनाइदिएर 2 2 2 सबैमा 2 थप्छ है यो 7 मात्र राख्छु लास्टमा अनि यसले चाहिँ 7 रिटर्न गरे होइन यसरी चाहिँ यसले काम गर्छ अनि म्याक्सिमम भनेको ठ्याक्कै अपोजिटमा काम गर्छ यसले चाहिँ ठुलो नम्बर रिटर्न गर्ने भयो होइन अनि हजुरको 63 भनेको चाहिँ ठुलो नम्बर हो नि त अनि यसले चाहिँ रिटर्न गर्यो अनि त्यसपछि अर्को भनेको चाहिँ स्क्वायर रुट जस्तै 64 को स्क्वायर रुट भनेको चाहिँ कति हुन्छ 8 हुन्छ नि होइन त्यो चाहिँ हामीले होइन म्याथ फङ्सन युज गरेर चाहिँ त्यो स्क्वायर रुट पनि निकाल्न मिल्छ होइन म्याथ डट स्क्वायर रुट होइन SQRT स्क्वायर रुट भयो अनि यसले चाहिँ एउटा प्यारामिटर लिन्छ जुन चाहिँ त्यही 64 दियो भने चाहिँ हाम्रो के रिजल्ट आउने भयो 8 रिजल्ट आउने भयो होइन अनि यसरी नै काम गर्छ म्याथ अपरेटरले होइन म्याथ अब्जेक्टले चाहिँ जाभास्क्रिप्टमा डिफाइन भएको अब एउटा लास्ट एउटा मेथड युज गरौँ एब्सोल्युट होइन एब्सोल्युटले चाहिँ के गर्छ भन्दाखेरि नेगेटिभ छ भने त्यसलाई पोजिटिभ गराउने काम गर्छ होइन म्याथ डट एब्सोल्युट भयो अनि त्यसपछि यसले चाहिँ -1 2 3 4 गऱ्यो भने चाहिँ हजुरको यो भनेको चाहिँ पोजिटिभमा देखाइदियो होइन पोजिटिभ रिजल्ट दियो क्या अब यति नै हो होइन बुझ्नुपर्ने बेसिक कुराहरू भनेको अनि त्यसपछि हामीले जान्नुपर्ने भनेको यति नै अब एउटा मेथड छ होइन जुन चाहिँ ऱ्यान्डम छ एकदमै इम्पोर्टेन्ट है तर मैले बिर्सिरहेको छु ऱ्यान्डमले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कन्स्ट्यान्ट गरौँ है कन्सोल लग गरौँ सिधै कन्सोल डट लग गरेर हजुरको म्याथ डट ऱ्यान्डम होइन ऱ्यान्डमले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको जहिले पनि भ्यालु बिट्विन 0 एन्ड 1 को बिचमा चाहिँ जहिले पनि रिजल्ट दिन्छ कि होइन रिटर्न होइन अनि त्यसपछि जस्तै यसले चाहिँ के दिने भयो भने 0.7 होइन अब जतिको रिलोड हान्छु नि हेर्नु भ्यालु चेन्ज भइरहेछ ऱ्यान्डमले चाहिँ ऱ्यान्डम भ्यालु चाहिँ दिइरहेको हुन्छ जस्तै अब हामीलाई चाहिँ 100 सम्मको नम्बर चाहियो अरे होइन अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा इन्टु गरेर होइन 100 गऱ्यो भने चाहिँ यसले कति दिन्छ भन्दाखेरि हजुरको यसलाई म माथि साट्छु है अलि कन्फ्युज होलाखेरि कन्ट्रोल एक्स होइन अनि यसले चाहिँ यस्तो दिन्छ भने अनि यसले चाहिँ रिटर्न नम्बर्स बिट्विन 0 एन्ड 99 होइन यसले चाहिँ कति नम्बर बिचमा जस्तै नम्बरहरू चाहिँ 0 देखि 99 को बिचको नम्बरहरू चाहिँ दिन्छ जस्तै यसलाई चाहिँ पोइन्टमा दिइरहेको हुन्छ कि जस्तै कस्तो भयो भन्दाखेरि 71 पोइन्ट दिइरहेको छ नि होइन यसलाई चाहिँ फ्लोर गर्न सकिन्छ कि हामीले होइन फ्लोर मेथड हामीले बुझिसक्यो नि त होइन फ्लोर मेथडले चाहिँ एउटा प्यारामिटर लिन्छ भनेको थियो अनि त्यसलाई चाहिँ हामीले यो भर्खर यो ऱ्यान्डमले जेनेरेट गरेको चाहिँ हाम्रो भ्यालु चाहिँ दिउँ होइन अब यसरी चाहिँ हाम्रो 3 आयो होइन यसलाई रिलोड हान्छु 63
14 18 62 49 यसरी नै हो हामीले होइन म्याथको ऱ्यान्डम फङ्सन युज गरेर चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्न हामीले मिल्छ होइन यति नै हो बुझ्नुपर्ने होइन म्याथ अब्जेक्टमा चाहिँ हामीले बुझ्नुपर्ने यति नै हो अनि त्यसपछि हजुरहरूले ट्राई गर्नुहोस् अनि त्यसपछि केही प्रब्लम आयो भने कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोस् म चाहिँ हजुरहरूलाई रिप्लाई चाँडै नै दिन्छु है त हस् अहिलेसम्म हेरिदिनु भयो होइन अर्को भिडियोमा चाहिँ भेटौँला है त हस् बाई बाई